नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम संकल्पको यो श्रृङ्खलामा तपाईलाई स्वागत छ। आजको कार्यक्रममा हामीले जलवायु प्रकोपलाई न्यून गर्नका लागि भएका प्रयत्न सम्बन्धीको एक वृत्तचित्र प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, ग्लोबल क्लाइमेट रिस्क इन्डेक्सले देखाए अनुसार नेपाल विश्वकै चौथो जोखिमयुक्त मुलुकमा पर्दछ जलवायु जन्य प्रकोपका दृष्टिकोणले। एवं तरिकाले अन्य प्रकोपका हिसाबले नेपाल उच्च जोखिमयुक्त स्थानमा नै पर्दछ। आज हामी जलवायु जन्य प्रकोप सम्बन्धीको कुरा गर्ने भएको कारणले गर्दा अर्थात् त्यस सम्बन्धीको सामग्री प्रस्तुत गर्ने भएको कारणले गर्दा आज हामी त्यसैमा केन्द्रित रहन्छौँ। हामीलाई थाहा छ, हरेक वर्ष बाढी र पहिरोबाट सृजित धेरै विपदहरू र त्यसले ठुलो धनजनको नोक्सानी गराइरहेको छ। त्यसलाई न्यूनीकरण गर्नका लागि खास गरी समयमै सूचना सङ्कलन गर्ने प्रविधिको प्रयोग, त्यो सूचना सङ्कलन गरिसकेपछि त्यसलाई फेरि आम मानिसहरू समक्ष प्रवाह गर्ने संयन्त्र बनाउन सकियो भने त्यसले बाढी र पहिरोबाट हुने धनजनको क्षतिलाई उल्लेखनीय रूपमा न्यून गर्न सक्छ भन्ने कुरा विगतका घटनाक्रमहरूले देखाएका छन्। त्यसैगरी मौसमको पूर्वानुमान र त्यसको समयमै सूचना प्रवाह गर्न सकियो भने पनि त्योबाट सृजना हुन सक्ने सम्भाव्य प्रकोप र जोखिमबाट धनजनको क्षतिलाई बचाउन सकिन्छ भन्ने कुराहरू पनि घटनाक्रमहरूले देखाएको छ। यसै सन्दर्भमा हामी आज एउटा वृत्तचित्र यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ, जसमा नेपाल सरकारले प्रविधि अर्थात् उपकरणको प्रयोग, शीघ्र सूचना सङ्कलन र त्यसको प्रसार मार्फत हाल हामीले भोगिरहेका जल तथा मौसम जन्य प्रकोपहरूलाई न्यूनीकरण गर्नको लागि कसरी प्रयत्न गरिरहेको छ र हामीले कसरी काम गरिरहेका छौँ, यसै सम्बन्धीको वृत्तचित्र यहाँहरू समक्ष प्रस्तुत गर्छौँ। हेरौँ यो वृत्तचित्र। विविधतायुक्त र कमजोर एवं संवेदनशील भौगोलिक बनावट नेपालको चिनारी हो। यहाँको हावापानीमा पनि विविधता पाइन्छ। विश्वव्यापी रूपमा बढ्दै गएको जलवायु परिवर्तनको नकारात्मक असरले नेपालमा जलवायुजन्य जोखिमको मात्रा र विविधता पनि बढेको छ। हिमालमा तीव्र गतिमा हिउँ पग्लने, ग्लेसियरको क्षेत्र घट्ने, हिउँ पहिरो जाने जोखिमहरू बढेका छन्। पहाडी तथा तराई क्षेत्रमा बाढी, पहिरो र डुबान जस्ता पानीजन्य घटनाहरू भइरहन्छन्। असिना, हुरी बतास र चट्याङबाट हुने जोखिम पनि बढ्दैछ। नेपाल विपद प्रतिवेदन 2017 अनुसार नेपालको कुल जनसङ्ख्याको 80% भन्दा बढी मानिसहरू बाढी, पहिरो र भूकम्प जस्ता प्राकृतिक प्रकोपबाट कुनै न कुनै रूपमा प्रभावित हुने गरेका छन्। यस्तै विपदजन्य असरबाट वार्षिक 968 जनाले ज्यान गुमाउँछन्। बेला बेलामा खराब मौसमका कारण हवाई दुर्घटना पनि भएका छन्। हिमाली क्षेत्रको आवश्यक सूचनाको अभावमा हिमाल आरोहण गर्नेहरूले पनि अकालमा ज्यान गुमाउनु परेको छ। जलवायु परिवर्तनले गर्दा कृषि क्षेत्रको नोक्सानी पनि बढ्दो छ। यस किसिमका जोखिमको न्यूनीकरणका लागि जल तथा मौसमजन्य तथ्याङ्क सङ्कलन, विश्लेषण र सूचना प्रवाह प्रभावकारी हुन सक्छ। तर नेपालमा पर्याप्त मात्रामा आवश्यक पर्ने सूचना भने प्रवाह हुन नसक्दा कृषि क्षेत्रमा यसको प्रत्यक्ष असर पुगेको छ। नेपालको जल तथा मौसम सम्बन्धी सूचना प्रणालीलाई प्रभावकारी र वैज्ञानिक बनाउन सकेमा जल तथा मौसमसँग जोडिएका मुख्य क्षेत्रको जोखिमलाई घटाउन सकिन्छ। यसका लागि पूर्वाधारको विकास, प्रविधिको प्रयोग, संस्थागत संयन्त्रको सबलीकरण र क्षमता विकासको एकीकृत प्रयोग आवश्यक हुन्छ। सबभन्दा पहिला यो टेक्निकल सब्जेक्ट हो, त्यसकारण यसमा चाहिँ नि अत्याधुनिक उपकरणहरूको प्रयोग गर्नुपर्ने हुन्छ, नयाँ नयाँ सिस्टमहरू, टेक्नोलोजीहरूको प्रयोग गर्नुपर्ने हुन्छ। यसबाट कसरी यसले आफ्नो काम गर्छ भन्दाखेरि सबैभन्दा पहिला त
तपाईँको डेटाहरू चाहिन्छ, तथ्याङ्कहरू चाहिन्छ होइन, जल तथा मौसमको र वायुमण्डलको तथ्याङ्कहरू चाहिन्छ। र यो तथ्याङ्कहरू लिनको लागि तपाईँको मोडर्न अथवा स्टेट अफ द आर्ट इक्विपमेन्ट्सहरूको जरुरत पर्दछ र त्यो इक्विपमेन्टहरू स्थापना गर्नुपर्दछ। र जल तथा मौसम विज्ञान विभागमा यस्ता खालका इक्विपमेन्ट्सहरूको अहिलेसम्म इस्टाब्लिस भइसकेको थिएन होइन, जुन चाहिँ नि अटोमेटिक हुनुपर्छ अहिले होइन। हामीसँग स्टेसन्सहरू त थियो तर त्यो सबै म्यानुअल थियो र यसको लागि यो जलवायु प्रकोप समुत्थान निर्माण आयोजनाले सर्वप्रथम त हाम्रा वायुमण्डलको डेटाहरू लिन, जलको डेटाहरू लिन र सतहको डेटाहरू लिनको लागि, मौसम सम्बन्धी डेटाहरू लिनको लागि यसले स्टेसन्सहरू चाहिँ नि इस्टाब्लिस गर्यो। जस्तै 88वटा अटोमेटिक वेदर स्टेसन, 70वटा हाइड्रोलोजिकल अटोमेटिक वेदर स्टेसन्स, नेपालमा पहिलोचोटि मौसमी रडार, त्यसपछि लाइटनिङ डिटेक्सन नेटवर्क्सहरू चाहिँ नि यसले स्थापना गरेर रेडियोसोन भन्ने चाहिँ नि यो एटमोस्फियरको डेटाहरू लिनको लागि अथवा वायुमण्डलको डेटाहरूको सङ्कलन गर्नको लागि पहिलोचोटि यो स्टेसन पनि यसले स्थापना गर्यो। डेटाहरू आइसकेपछि त्यो डाटालाई एनालाइसिस गर्नुपर्ने हुन्छ, त्यो डाटालाई क्वालिटी कन्ट्रोल गर्नुपर्ने हुन्छ। यसको लागि पनि एउटा नयाँ डाटाबेस चाहिँ नि यो प्रोजेक्टले निर्माण गरेको छ। जल तथा मौसमजन्य जोखिम कम गर्न सघाउने उद्देश्यले विश्व ब्याङ्कको सहयोगमा विक्रम सम्वत 2070 सालदेखि नेपाल सरकारले जलवायु प्रकोप समुत्थान निर्माण आयोजना मार्फत यस्तै प्रकृतिको काम अघि बढाएको छ। हामीले भनौँ न अब विकसित मुलुकहरूमा जस्तै नै किसिमको त्यसको हाराहारीमा पुग्न सक्ने सर्भिस दिन सकौँ भन्ने नै हाम्रो इच्छा हो। टेक्नोलोजीको जडान गर्ने कार्य र सर्भिस डेलिभरीमा चाहिँ अब उल्लेख्य कामहरू भएका छन्। विभिन्न सेक्टर वाइज जुन अब स्पेसिफिक टाइलको सर्भिस चाहिने हुन्छ उहाँलाई त्यही खालको सर्भिस दिने। अर्को चाहिँ अब हाम्रो सर्भिस अहिले चाहिँ फोरकास्टहरू अलिक जेनरिक टाइपको हुने होइन, एउटा स्पेसको बेस हिसाबमा पनि अनि टाइमको हिसाबमा पनि, त्यसलाई पनि मोर स्पेसिफिक तुरुन्तै घन्टासम्म नसके पनि अब दिनको 3-4 खण्डमा चाहिँ कस्तो हुन्छ भन्ने हिसाबले चाहिँ, अनि भिजुअली पनि होइन। अब हाम्रो अहिले धेरैजसोको हातमा मोबाइल पुगिसकेको छ होइन, त्यसैले चाहिँ एकदम साइट स्पेसिफिक इन्फर्मेसन भिजुअली र मोर एक्युरेट र रिलायबल हुने हिसाबले दिन सकौँ भन्ने नै हाम्रो इच्छा रहेको छ सानो। जल तथा मौसम सम्बन्धी सूचना प्रवाहलाई आधुनिक तथा भरपर्दो बनाउनका लागि तथ्याङ्क सङ्कलन तथा विश्लेषणका लागि आधुनिक प्रविधिको प्रयोगलाई बढाइएको छ। यस अन्तर्गत देशभरका विभिन्न स्थानहरूमा जल मापन, वर्षा मापन, कृषि, हावापानी मापन तथा हवाई मौसम मापन सम्बन्धी स्वचालित उपकरणहरू जडान गरिएका छन्। यसले जल तथा मौसम सम्बन्धी पूर्वानुमान गरी सरोकारवालालाई समयमै सूचना उपलब्ध गराई सम्भाव्य जोखिमका बारेमा सावधानी अपनाउन सहयोग पुगेको छ। यी प्रविधिहरू स्वचालित प्रणालीमा आधारित भएकाले ताजा तथ्याङ्क सङ्कलन तथा विश्लेषण र सूचना प्रवाहलाई शीघ्र बनाउन सकिएको छ। यसको काम भनेको चाहिँ यो क्लाउडको हाइट, कति हाइटमा चाहिँ क्लाउड छ, वेस्ट क्लाउड भन्छ, कति सबभन्दा तलको उचाइमा चाहिँ कति हाइटमा क्लाउड फर्मेसन भइरहेको छ, क्लाउडको हाइट दिन्छ यसले चाहिँ। प्लेनको भिजिबिलिटीलाई छेकेको छ कि छैन, कति हाइटमा छ, अनि प्लेनको एभिएसन सेक्टरमा पनि त्यसले असर गर्ने भयो। उच्च वायुमण्डलीय सूचना सङ्कलन गरी मौसम पूर्व अनुमान भरपर्दो बनाउन आधुनिक मौसमी बलुन रेडियोसोन सञ्चालन गरिएको छ। यसले हरेक दिन उच्च वायुमण्डलको हावाको बहाव, आर्द्रता र तापक्रम सम्बन्धी मौसमी जानकारी दैनिक रूपमा उपलब्ध गराउँछ। यसले गर्दा विश्वसनीय मौसम पूर्व अनुमानलाई सहयोग पुगेको छ। रेडियो फ्रिक्वेन्सीको माध्यमबाट डाटा कलेक्सन हामी चाहिँ अपर एयर एटमोस्फियरको त्यसको विभिन्न डाटाहरू जस्तै टेम्परेचर, ह्युमिडिटीहरू चाहिँ कलेक्सन गरेर मौसम पूर्वानुमानको लागि थप प्रभावकारी बनाउनको लागि विभिन्न डाटाहरू सङ्कलन गर्छौँ। त्यसलाई चाहिँ हामी रेडियोसोन भनेर भन्छौँ। यसको सेन्सर हुन्छ एउटा, यो रेडियोसोनको सेन्सर चाहिँ यो हो। यसमा चाहिँ हामी सुरुमा एउटा बेलुनमा अट्याच गरेर हाइड्रोजनले भरिएको बेलुनमा अट्याच गरेर यसलाई चाहिँ हामी माथि अप्पर एटमोस्फियरमा पठाउँछौँ। यो चाहिँ करिब 30 किलोमिटरसम्म पनि माथि जान्छ। अनि त्यति बेलासम्मको यसले प्रत्येक सेकेन्डमा चाहिँ एक डाटा दिन्छ।
अनि त्यो डाटा चाहिँ हामी मौसम पूर्वानुमानमा युज गरेर अनि त्यसलाई चाहिँ प्रभावकारी बनाउनलाई मद्दत पुर्याउँछ यसले चाहिँ। जलवायु प्रकोप समुत्थान निर्माण आयोजनाले गणितीय मौसम पूर्वानुमान प्रणालीको पनि जडान गरेको छ, जसले ग्लोबल फोरकास्टिङ सिस्टमबाट आउने डाटालाई लिएर नेपालको लागि 3 दिनसम्मको पूर्वानुमानमा सहयोग गर्दछ। वायुमण्डलमा विभिन्न प्रकारको फिजिकल प्रोसेसेसहरू हैन प्रक्रियाहरू हुन्छन्, जस्तै इभापोरेसन, कन्डेन्सेसन, र ती प्रक्रियाहरूलाई चाहिँ म्याथमेटिकल इक्वेसन्सले रिप्रेजेन्ट गरिएको हुन्छ र ती इक्वेसन्सहरूलाई, ती गणितीय समीकरणहरूलाई चाहिँ कोडिङ गरेर एउटा प्रोग्राम बनाएको हुन्छ र त्यही गणितीय समीकरणको आधारमा गरिने मौसम पूर्वानुमान नै न्युमेरिकल वेदर प्रेडिक्सन सिस्टम हो। यो जडान भइसकेपछि यसले चाहिँ ग्लोबल फोरकास्ट सिस्टमबाट यसले डाटा लिन्छ, इनपुट डाटा लिन्छ र त्यो डाटालाई चाहिँ यसले प्रोसेसिङ गरेर फोरकास्ट चाहिँ यसले पूर्वानुमान चाहिँ यसले तयार पार्दछ। यसबाट चाहिँ जुन मौसम पूर्वानुमान प्राप्त हुन्छ त्यो तुलनात्मक रूपमा परम्परागत विधिभन्दा बढी भरपर्दो र बढी मिल्ने खालको चाहिँ देखेको हुनाले चाहिँ यस विधिको चाहिँ प्रयोग भइरहेको अवस्था छ। सघन वर्षा तथा अतिजन्य मौसमी परिस्थितिको जानकारी दिए एकीकृत सूचनाको पूर्व अनुमानका लागि आधुनिक मौसमी राडार सञ्चालन गरिएको छ। मौसमजन्य जोखिमलाई पूर्व सूचना सङ्कलन र विश्लेषण मार्फत कम गर्नका लागि यसले सहयोग गरेको छ भने हवाई सुरक्षाका लागि यसबाट प्राप्त तथ्याङ्क अति उपयोगी हुन्छ। डेढ 100 किलोमिटरभन्दा बढी पश्चिम क्षेत्र, खासै राप्ती पश्चिमको यो क्षेत्रका चाहिँ जल तथा मौसमको अवस्था, खास गरी मौसमी अवस्थाको चाहिँ यसले अध्ययन गर्छ र त्यसले चाहिँ कर्णाली क्षेत्रका चाहिँ खास गरी चाहिँ जल तथा मौसम परिवर्तनका अध्ययनबाट यहाँका पूर्वाधार निर्माणमा यसले सहयोग पुर्याउँछ। भोलि यहाँ चाहिँ कर्णालीमा आउन चाहने मान्छेहरूका लागि पहिले कि ग्यारेन्टी कि मौसम यो सिजनमा यस्तो हुन्छ, दिनदिनै यसो भइरहेछ, त्यस्ता पूर्वानुमानहरू बताउन सक्ने हामीसँग संरचना भएको छ। असाध्यै खुसीको कुरो छ। यो रिजनकै मनसुन कस्तो हुन्छ, अरू मौसम कस्तो हुन्छ भनेर चाहिँ 3 महिना पहिले नै अनुमान गर्न सक्ने अवस्था बन्द रहेछ। हामीले कल्पनै गर्न नसक्ने विज्ञान प्रविधिको विकास भएको छ। र नेपाल जस्तो यो जटिल भौगोलिक बनावट भएको मुलुक जहाँ चाहिँ नि अतिजन्य मौसमी विपदका कारणले वर्षेनी ठुलो जनजनको क्षति हुने गर्दछ र यस्तो देशमा अतिजन्य जल तथा मौसमी घटनाहरूबाट धनजनको क्षति न्यूनीकरण गर्न हामीलाई राडार जस्तो प्रविधिको एकदमै ठुलो खाँचो थियो र यसै आवश्यकतालाई महसुस गरेर नेपाल सरकारले विश्व बैंकको सहयोगमा जलवायु प्रकोप समुत्थान निर्माण आयोजना अन्तर्गत यस राडार केन्द्र कर्णाली प्रदेशको रातानाङ्गलामा स्थापना गरेको छ र यस राडारले देशको पश्चिमी भूभागमा पर्ने सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र प्रदेश 5 को बर्दिया, बाँकी र दाङ जिल्ला समेतको तात्कालिक मौसमी सूचना दिन सक्छ। जल तथा मौसम विज्ञान विभागले जुन डेटाहरू उपलब्ध गराएको छ त्यो डेटा भनेको त्यो डेटा उपलब्ध भएन भने पुल बन्दैन, कुनै हाइड्रो पावर बन्दैन, सडक बन्दैनन्, कुनै पनि इन्फ्रास्ट्रक्चरहरू बन्दैन। यति धेरै महत्त्वपूर्ण छ कृषिको लागि। त्यस्तै गरेर कुनै पनि जहाज उड्दैन, हेलिकप्टर उड्दैन। यो पर्दा पछाडिको यति धेरै महत्त्वपूर्ण काम गरेको यो जल तथा मौसम विज्ञान विभाग, तर यो बाहिरी सिनमा साँच्चै भने जनताले प्रत्यक्ष चाहिँ महसुस गरिरहेको हुँदैन। त्यसै कारण यसको यति धेरै फङ्सन, यति धेरै महत्त्वपूर्ण छ। यो अहिले यो स्थापना भएको छ। हामीले 3वटा ठाउँ, अरू 2वटा ठाउँहरूमा पनि हामीले यो राडार स्थापना गर्दैछौँ। त्यो पनि 2 घण्टासम्मको यसले इमिडिएट अहिले डेभलप हुने मौसम र यसपछि 2 घण्टासम्मको फोरकास्टिङ इमिडिएट गर्न सकिन्छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लगायत देशका 9वटा विमानस्थलमा चट्याङ सम्बन्धी गतिविधिको मापन गर्न र तत्कालीन अवस्था र 1 घण्टापछिसम्मको सम्भाव्यता सम्बन्धी जानकारी दिन चट्याङ सञ्जाल प्रणाली स्थापना गरिएको छ, जसले चट्याङबाट हुने सम्भाव्य जोखिम क्षेत्रको पहिचान गरी यसको अभिलेख राख्न, बीमा दाबी सम्बन्धी आधिकारिक जानकारी दिन र चट्याङबाट हुने तत्कालको सम्भाव्य जानकारी मार्फत सावधानीका लागि सघाएको छ। जल तथा मौसम विज्ञान विभागले प्रवाह गर्ने विविध किसिमका सेवाको लागि स्तरीय, भरपर्दो र विश्वासिलो बनाउने उद्देश्यका साथ विश्व बैंकको वित्तीय सहयोगमा यस विभागमा PPCR योजना आयोजना सञ्चालित छ। यस आयोजनाले जल तथा मौसम विज्ञान विभागको संस्थागत संरचना लगायत कार्यान्वयन पक्षको सबलीकरणमा सहयोग गरेको छ। यस आयोजनाले अब्जर्भेसन नेटवर्क सुधारको कार्यक्रम अन्तर्गत देशका विभिन्न 28वटा स्थानहरूमा स्वचालित मौसमी उपकरणहरू जडान गरेको छ। यी उपकरणहरूबाट टेम्परेचर, हावाको दिशा र गति, सोलर रेडिएसन, एटमोस्फेरिक प्रेसर, सोइल टेम्परेचर्स, प्रेजेन्ट भिजिबिलिटी, क्लाउडको हाइट आदि लगायतका मौसमी अवयवहरूको मापन हुन्छ। कृषकले मौसमबारे समयमै सही सूचना पाउन नसक्दा जलवायु सम्बन्धी प्रकोपले हुने नोक्सानी बढिरहेको तथ्यलाई ख्याल गर्दै जल तथा मौसम विज्ञान विभाग, कृषि तथा पशुपन्छी मन्त्रालय, राष्ट्रिय कृषि अनुसन्धान परिषदको समन्वयमा कृषि व्यवस्थापन सूचना प्रणालीको विकास गरी किसानलाई समयमै कृषि हावापानी तथा मौसमी सूचना प्रदान गर्ने संयन्त्र विकास गरिएको छ। यस आयोजनाबाट 25 जिल्लामा सुरु गरिएको कृषि मौसमी सेवा अहिले प्रादेशिक रूपमा देशैभरि दिन थालिएको छ। यसले किसानहरूलाई उचित समयमा कृषि हावापानी तथा मौसम सम्बन्धी पूर्व सूचना प्राप्त गरी जलवायु सम्बन्धी प्रकोपबाट हुने बाली नाली सम्बन्धी नोक्सानी घटाउने सावधानी अपनाउन सहयोग पुगेको छ। यस कृषि हावापानी केन्द्रमा विभिन्न म्यानुअल उपकरणहरूमा चाहिँ हामीसँग थर्मोमिटरहरू छ, त्यसै गरी हामीसँग रेन गेजहरू छ, सोइल टेम्परेचर नाप्ने थर्मोमिटरहरू छ, इभापोरेसन प्यान छन्, त्यसपछि सनसाइन ड्युरेसन नाप्नको लागि सनसाइन रेकर्डर रहेको छ र स्वचालित मौसमी प्यारामिटरमा चाहिँ हामीसँग एयर टेम्परेचर, ह्युमिडिटी, सोलर रेडिएसन, विन्ड र हामीसँग लिफ वेटनेस सेन्सर, सनसाइन ड्युरेसन यिनीहरूको हामीसँग स्वचालित उपकरण पनि रहेका छन्। हामीले यसको अध्ययन गरेर किसानलाई चाहिँ कुन ठाउँमा कुन बाली लाउँदाखेरि उपयुक्त हुन्छ भन्ने किसिमको अध्ययन अनुसन्धान गर्ने भएको हुनाले मूलत कृषक वर्गहरूको लागि नै हितमा राखेर यो केन्द्रहरू स्थापना भएको हुन्। यी सबै किसिमका प्रविधिको प्रयोगलाई सुचारू र प्रभावकारी बनाउन जल तथा मौसम विज्ञान विभागको अत्याधुनिक मौसम स्टुडियो सहितको सुविधा सम्पन्न भवन निर्माण गरिएको छ। यस किसिमको पूर्वाधार विकासले विभागको संस्थागत प्रणालीलाई सुदृढ बनाई सुरु गरिएका आधुनिक प्रविधिको उच्चतम प्रयोग र सञ्चालनलाई सहज र प्रभावकारी बनाएको छ। प्रविधि र भौतिक पूर्वाधार विकाससँगै जनशक्तिको क्षमता विकासलाई पनि सँगसँगै अघि बढाइएको छ। यसले जल तथा मौसम विज्ञान विभागको क्षमता अभिवृद्धि तथा सुदृढीकरण, अवलोकन, पूर्वानुमान प्रणालीको आधुनिकीकरण, जल तथा मौसम विज्ञान विभागको सेवा प्रवाह प्रणालीमा सुधार भएको छ। नगरकोटको यो भ्यू पोइन्टको 2 किलोमिटर तलतिर हामीले चाहिँ यो काठमाडौँको वायुगुण मापन गर्नको लागि वायुगुण मापन केन्द्र स्थापना गरेका छौँ। यसले चाहिँ मुख्यतया हाम्रो हावामा भएको धुलाका कणसहित ग्यास प्रदूषकहरू भन्छौँ जसलाई हामी पोल्युटेन्टहरू त्यो चाहिँ मापन गर्ने
उपकरणहरू यसमा जडान छन्। त्यो धुलोको कणहरू कति छ भन्ने कुरा मेजर गर्ने प्लस अनि हाम्रो यहाँको वायुमण्डलमा भनौँ टिपिकली यस लोकेसनको वायुमण्डलमा चाहिँ ग्यास पोल्युटेन्टहरूको मात्रा कति छ, कन्सन्ट्रेसन कति छ भनेर चाहिँ हामीले टोटल यसलाई चाहिँ अब पाइलट स्टेसन भनेर हाम्रो यो जल तथा मौसम विज्ञान विभागमा सञ्चालन भइरहेको PPCR BRCS भन्ने आयोजना अन्तर्गत सञ्चालन भएको यसमा चाहिँ ग्यास एनालाइजरमा चाहिँ वायु प्रदूषणमा जे चिज हेर्नुपर्ने हो त्यसमा हेर्नुपर्ने कम्प्लिट कुराहरूको चाहिँ एनालाइजरहरू यसमा राखिएको छ। यो रुट भनेको यो बनेपा नगरकोटको यो रुट भनेको काठमाडौँ भ्यालीको हावा निस्किने रुट हो। यो त्यसको एउटा एज अ होलमा काठमाडौँमा भएको हावाको प्रदूषणको स्थिति के छ भनेर जान्नको लागि हामीले यो साइट मेजर गरेका छौँ। हाम्रो यस्तै वातावरण विभाग अन्तर्गत अरू स्टेसनहरू पनि छन् प्लस त्यससँगै मिलेर काम गर्नको लागि हामीले यो स्टेसन स्थापना गरेका छौँ। फोरकास्टरलाई, हाइड्रोलोजिस्टलाई, मेट्रियोलोजिस्टलाई डिसिजन लिनको लागि चाहिँ यो वर्क स्टेसन र यो तालिमले चाहिँ खास गरी हामीलाई चाहिँ इनेबल गर्ने मैले चाहिँ महसुस गरेको छु। तालिमको मुख्य फाइदा भनेकै के हो भन्दाखेरि हामी अहिलेसम्म छरिएको अवस्थामा छौँ होइन। हाम्रो वेदर रेडारको डाटा छुट्टै थियो भनौँ, त्यस्तै गरेर चाहिँ अटोमेटिक वेदर स्टेसनको डाटा छुट्टै विन्डोमा थियो, स्याटेलाइट डेटाहरू छुट्टै विन्डोमा थियो, मोडलको डेटाहरू छुट्टै चाहिँ कम्प्युटरमा लिङ्कमा हामी हेर्ने गर्थ्यौँ। त्यसले गर्दाखेरि हामीलाई डिसिजन लिनको लागि चाहिँ एकदम अप्ठ्यारो भइरहेको थियो। अहिले चाहिँ सबै डेटालाई चाहिँ वर्क स्टेसनको प्याकेजले चाहिँ एउटै चाहिँ सर्भरमा चाहिँ इन्टिग्रेट गरेको छ। वर्क स्टेसन हाम्रो लागि नयाँ प्रविधि रहेको छ। योभन्दा अगाडि हामीले धेरैवटा वेबसाइटहरू हेरेर अथवा धेरैवटा प्लेटफर्महरू युज गरेर फोरकास्टिङ गर्थ्यौँ भने अहिले यो वर्क स्टेसनद्वारा चाहिँ सबै फोरकास्टहरू अब्जर्भेसनहरूलाई एउटै प्लेटफर्ममा ल्याउन सहयोग पुर्याएको छ। यसमा अब्जर्भेसन फोरकास्ट मात्र नभएर यसले डिसिमिनेसन समेत गर्ने गरेको छ। पहिला फोरकास्ट हामीले सब्जेक्टिभ मात्र दिन्थ्यौँ भने अहिले फोरकास्ट भिजुअलाइजेसन पनि यसबाट सफल हुनेछ। अझै पनि नेपालको आन्तरिक हवाई क्षेत्रमा उडान र अवतरण हुने विमानस्थलको मौसमी सूचना प्रवाह गर्दै आए पनि भरपर्दो किसिमले जहाज उडानको हवाई मार्गको मौसमी जानकारी अथवा इनरुट फरकास्टिङ हवाई मार्गको पूर्व अनुमान गर्न सकिएको छैन भने हिमाली क्षेत्रको मौसमी अवस्थाबारे पर्याप्त सूचना प्रवाह गर्न पनि सकिएको छैन। हवाई क्षेत्र, बीमा क्षेत्र, जलविद्युत, पर्यटन लगायतका व्यापारिक क्षेत्रमा पनि जलवायु तथा मौसम सम्बन्धीका आधिकारिक सूचनाहरूको माग बढिरहेको छ। त्यसैले जल तथा मौसमजन्य र जलवायुजन्य सूचनाहरू सार्वजनिक र निजी दुवै क्षेत्रका लागि आवश्यक छ। यो विगतदेखिको पर्वतारोहण क्षेत्रमा सबभन्दा दुःख हुने भनेको चाहिँ यो उसले वेदरले नै हो। त्यसले गर्दामा क्लाइम्बर्सहरूको कठिनाइ, जुन गन्तव्यमा यसरी यो टाइममा पुग्नुपर्छ भन्ने कुरोहरूमा पुग्नु नसक्नेहरू, त्यो सबै अहिले चाहिँ वेदरको कन्डिसनले भयो। अनि विगतको तुलनामा अहिले जुन ग्लोबल वार्मिङको प्रब्लमले गर्दामा माउन्टेन खुल्ने, वेदरको कारणले गर्दामा जो माउन्टेन खुल्ने कम खुल्ने भएकोले धेरै दिनसम्म चाहिँ वेटिङमा बस्नुपर्छ। अब कहिलेकै टाइममा खुल्यो भने त्यो बेलामा चाहिँ एकैचोटि धेरै मान्छे जान्नुपर्ने, त्यो जोखिमहरू पनि सँगसँगै हुनु भएकोले यो वेदर कन्डिसनमा विगतमा जुन क्लाइम्बरहरू आयो आफ्नै देशको वेदर चाहिँ जुन वेदर फोरकास्टको कन्ट्रोल गरेर उहाँहरूले त्यो इस्युको त्यसको आधारमा चाहिँ उनीहरूले सबमिट गर्छन्। एक्ज्याक्ट हाम्रो जुन इक्विपमेन्टहरू त्यो नभएको कारणले गर्दामा त्यो प्रष्ट पहिल्यै थाहा नपाएको पूर्व अनुमान नभएको कारणले गर्दामा धेरै मान्छेले ज्यान गुमाउनु परेको छ। यो आवश्यकतालाई सम्बोधन गर्न नेपालले अझ धेरै स्थानमा जल तथा मौसम सम्बन्धीका स्वचालित आधुनिक प्रविधिको विस्तार गर्न आवश्यक छ। यही कुरालाई हेक्का राख्दै यस आयोजनाले जलाधारको क्षेत्रमा पूर्व सूचना सम्बन्धी पनि सोही अनुसारका काम अगाडि बढाएको छ। टेक्नोलोजीको कुरा गर्दाखेरि अहिले त्यहाँ पानीको सतह कति छ, त्यहाँबाट कति पानी बगिरहेछ कुनै खोलाबाट भन्ने कुरा हामीले यकिन गर्नको लागि विश्वमै भएको अत्याधुनिक उपकरण हामीले राडार सेन्सर भन्छौँ त्यो जडान गरेका छौँ 70 वटा ठाउँमा।
र त्यसले चाहिँ हामीहरूको जस्तो विपद व्यवस्थापनमा जलवायु परिवर्तनको अध्ययनमा चाहिँ ठुलो काम गरेको छ। एउटा उदाहरण लिउँ, यसकै लिउँ ल, महाकाली सुरन्या गाड एट गजुर गाउँ भन्ने ठाउँमा अहिले तत्काल सतह खोलाको सतह चाहिँ 1.52 छ भने अब बर्खाको समयमा त यो बढ्दै जान्छ। मतलब तल्लो बस्तीमा जुन तराईको क्षेत्र छ, बसोबास भएको क्षेत्र, त्यो ठाउँमा अब बाढी पस्न सुरु हुनसक्छ है भन्ने चाहिँ यसले दिन्छ वार्निङ। र 5 पुग्यो भने चाहिँ ल अब पसिहाल्छ, कन्फर्म पश्च, तपाईँहरू सचेत भएर आफ्नो सुरक्षित स्थानमा बसिहाल्नुहोस् भनेर भागिहाल्नुहोस्, त्यो ठाउँबाट सुरक्षित स्थानमा गइहाल्नुहोस् भन्ने चाहिँ यो डेन्जर लेभलले हामीले भन्छौँ, उहाँहरूलाई सूचना दिन्छौँ भने वार्निङमा चाहिँ तपाईँहरू तयार हुनुहोस् है, अब यो बढ्दैछ, कुनै पनि बेला तपाईँहरू त्यहाँबाट सुरक्षित ठाउँमा जानुपर्छ भन्ने कुरा चाहिँ हामीले सूचना दिन्छौँ। र अहिले चाहिँ SMS मार्फत पनि दिने गरिरहेछौँ, मास SMS को रूपमा। अब हाम्रो ओक स्टेसन जुन अघि मैले भने ओक स्टेसन थ्रु भयो भने त्यो चाहिँ अझ सहज हुन्छ भन्ने हामीलाई लागेको छ। र यो प्रणालीले चाहिँ के परिवर्तन ल्यायो त भन्दाखेरि आज भोलि र पर्सि 3 दिनसम्मको वर्षाको पूर्वानुमानमा आधारित भएर 3 दिनसम्मको बाढीको पूर्वानुमान गर्ने हैन, ताकि पर्सिसम्म आउन सक्ने बाढीको आधी जानकारी होस्। त्यो किसिमको पूर्व सूचना प्रणाली चाहिँ कम्प्युटर बेस्ड मोडल विकास गरिएको हो। यसमा अहिले ग्लोबल फोरकास्टिङ सिस्टमको 3 दिनसम्मको मौसम पूर्वानुमानलाई इनपुट डाटाको रूपमा लिएको छ र त्यसका आधारमा यो जुन इन्ड टु इन्ड फ्लड फोरकास्टिङ माइक 11 मोडल छ त्यसले चाहिँ 3 दिन पछाडिसम्मको बाढीको पूर्वानुमान गर्दछ। अब आगामी दिनमा कोशी र पश्चिम राप्ती नदी जलाधारका तटीय क्षेत्रका जोखिम सङ्कटासन्न समुदायहरूले 3 दिन अगावै बाढी सम्बन्धी पूर्व अनुमानको जानकारी पाउन सक्छन् र पूर्व तयारी गर्न सक्छन्, ताकि उनीहरूले ठुलो क्षति बेहोर्न नपरोस्। अब यसको चाहिँ नि अब खास अहिले चाहिँ नि हाम्रो यो नर्मलमा छ। अब बाढीको सिजनमा चाहिँ नि अब हामीले चाहिँ नि अब यसमा नभई अन्यत्र खोलाहरूमा चाहिँ नि वार्निङ लेभल र डेन्जर लेभल भनेर चाहिँ नि छुट्याएका छौँ। अब वार्निङ भएपछि हामीले पिपुलहरूलाई चाहिँ नि अब त्यसको चाहिँ नि प्रोन एरियाको पिपुलहरूलाई ल खोला बढ्दैछ, खोला बढिसकेपछि अब पानी तिमीहरूको गाउँतिर छिर्छ भनेर वार्निङ गर्ने हो। अनि डेन्जर लेभल भनेर चाहिँ नि छुट्याएको छौँ। त्यो डेन्जर लेभल भएपछि बस्तीहरूमा पानी पस्छ अनि त्यसले चाहिँ नि अब बस्तीहरूबाट मान्छेहरूलाई चाहिँ नि सिफ्ट हुनु, सुरक्षित ठाउँमा जानु भन्ने एउटा वार्निङ दिन्छौँ। जल तथा मौसम सम्बन्धी तथ्याङ्क सङ्कलन, विश्लेषण र सूचना प्रवाहलाई व्यवस्थित बनाई यस सम्बन्धी समस्याको दीर्घकालीन समाधान गर्न जल तथा मौसम सेवा सम्बन्धी कानुनी अवधारणाको अभाव छ। अर्कोतर्फ प्राप्त सूचनाको विश्लेषण र शीघ्र सूचना प्रवाह गरी जल तथा मौसमजन्य जोखिम न्यूनीकरण गर्न संस्थागत क्षमता, दक्ष जनशक्ति, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण एवं राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र जस्ता राज्यका सम्बन्धित निकाय बीचको समन्वयलाई थप प्रभावकारी बनाउन आवश्यक छ। जल तथा मौसम र जलवायुजन्य बढ्दो क्षतिलाई अझै घटाउन पूर्वाधार, प्रविधि, कानुन, दक्ष जनशक्ति र संस्थागत क्षमता विकासका लागि ठूलो लगानीको आवश्यकता पर्छ। तर उक्त लगानीले सम्भाव्य जनधनको क्षतिलाई कम गर्न अतुलनीय योगदान गर्ने भएकाले यसलाई राज्यले उच्च प्राथमिकतामा राख्न आवश्यक छ। यस आयोजनाद्वारा स्थापना भएका आधुनिक प्रणालीहरूको नियमित सञ्चालनका लागि समेत राज्यको थप लगानी आवश्यक पर्ने देखिन्छ। वृत्तचित्रमा देखाइए जस्तै खास गरी प्रविधि उपकरणहरूको प्रयोग र त्यसबाट शीघ्र सूचना सङ्कलन र त्यो सूचनाको समयमै प्रवाह गर्ने जुन अभ्यास छ, यसलाई अझ व्यवस्थित र अझ सघन बनाउन सकियो भने हाल हामीले जल तथा मौसमजन्य प्रकोपबाट जुन ठुलो क्षति र नोक्सानी बेहोरिरहेका छौँ त्यसलाई घटाउन सक्ने स्पष्ट देखिएको छ। आशा गरौँ यो प्रविधि र उपकरणहरूको प्रयोग अझ बढ्दै जानेछ, हाम्रो सूचना प्रवाह अझ सशक्त र शीघ्र हुनेछ
र हामीले जल तथा मौसमजन्य प्रकोपबाट भोगिरहेका जुन क्षति अर्थात् नोक्सानीहरू छन् त्यसलाई घटाउन सक्नेछौँ। हस् त यही वृत्तचित्रको साथ आजको कार्यक्रम यहीँ सकिन्छ। अर्को हप्ता फेरि अर्को सामग्री लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।